नमस्कार आदरणीय दर्शकवृन्द, कृषि संवाद कार्यक्रम में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज को कृषि संवाद में हामी खासगरी पशु में लाग्ने विभिन्न रोगहरुको बारे में कुराकानी गर्ने छौं। खासगरी अहिले बर्खा को बेला में पशु में विभिन्न खालको रोगहरुको समस्या होने गर्छ र त्यो रोगबाट कसरी पशुहरुलाई बचाउने भन्ने सम्बन्धमा हामी कुराकानी गर्छौं। यसैगरी यो जैविक सुरक्षा पद्धति खासगरी पशु में रोग नलागोस् भन्नको लागि एउटा पद्धति जैविक सुरक्षा पद्धति छ। यो पद्धति भनेको के हो, यसबाट कसरी बचाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि कुराकानी गर्छौं। र अब दशैं नजिकै आउँदै छ, दशैंमा हामी बाहिरबाट पनि पशुहरू लिएर आउँछौं, उपत्यका भित्र भित्रिन्छन्, विभिन्न शहरहरुमा भित्रिन्छन् र त्यो पशुहरू सँगसँगै रोगहरू पनि आउन सक्छन् र त्यो रोगहरूलाई आउन नदिन के गर्नुपर्छ, हामीले उपभोक्ताहरूले के गर्नुपर्छ, पशु व्यवसायीहरूले के गर्नुपर्छ, यो सम्बन्धमा पनि आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। र यो कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्याय, उहाँलाई हामी स्वागत गर्छौँ कार्यक्रममा। नमस्कार। के रोगहरू लाग्छन्? अब अहिले यो बर्खाको बेला हो नि त, होइन? यो बर्खाको बेलामा विशेष गरेर पशुमा लाग्ने रोगहरू भनेको एउटा चाहिँ खोरेत रोगहरू विशेष गरेर देखा पर्ने चाहिँ सम्भावना बढी हुन्छ। अर्को रोग भनेको एउटा लम्पी स्किन डिजिज भन्ने, जुन गत वर्ष पनि हामी गाउँमा फैलेको थियो। यो वर्ष नै विभिन्न अहिले सुदूरपश्चिमाञ्चलका जिल्लाहरू, कर्णालीका जिल्लाहरूमा त्यो रोग फैलि पनि रहेको छ। त्यस्तो रोगहरू चाहिँ बढी फैलिन्छन् बर्सातको सिजनमा, जतिखेर चाहिँ लामखुट्टेहरू, झिँगाहरू, किराहरूको जुन मौसमी प्रजनन त्यो बेला चाहिँ भएर, ब्रिडिङ भएर चाहिँ बढी उनीहरूको चाहिँ सङ्ख्याहरू वृद्धि हुन्छ झिँगा योहरूको, र उनीहरूले गर्दाखेरि चाहिँ ती रोगहरू चाहिँ एउटा पशुबाट उडेर उनीहरू अरू पनि जान्छन् भनेपछि सँगसँगै उनीहरूले ती विषाणुहरू लिएर अरूको पनि शरीरमा चाहिँ पुर्याउन सक्ने सम्भावना भएको, र पशुहरूको नै आवाजात मान्छेहरूको नै आवाजात हुने भएकोले त्यस्ता रोगहरू चाहिँ विशेष गरेर सर्छन्। यस्तो बर्सातको बेलामा चाहिँ भ्यागुते रोग पनि लाग्न सक्दछ, जसमा चाहिँ पशुहरूलाई चाहिँ आवाजावत गर्दाखेरि चाहिँ धेरै पशु एकै ठाउँमा चाहिँ हामी ल्याउने गऱ्यौँ होइन, उसलाई चाहिँ तनाव धेरै भयो, उसलाई चाहिँ स्ट्रेस धेरै भयो, जति ठाउँमा उसलाई राख्नु पर्थ्यो त्योभन्दा कम ठाउँमा राखेर ल्याइयो होइन, एक ठाउँ पाँचवटा पशु ल्याउनु पर्थ्यो, दसवटा पशु हालेर कोचाकोच गरेर ल्याइयो, त्यस्तो बेला चाहिँ यस्तो भ्यागुते रोग चाहिँ लाग्न सक्छ। यस्तो रोगहरू लाग्यो भने यसले देखाउने लक्षणहरू, जस्तो किसानले त थाहा पाउनु पऱ्यो नि होइन, यो रोग लाग्यो भने यस्तो लक्षण देखाउँछ, यो रोग लाग्यो भने यस्तो लक्षण देखाउँछ भन्ने। अब खोरेत लाग्दाखेरि प्रायः गरेर थाहा नै हुन्छ, अहिले खुट्टाहरू खोच्याउनेहरू गर्ने पशुहरूले होइन, रालोहरू एकदमै चुहाउने, खाना नखाने, ज्वरोहरू एकदम एकासी आउने, र एउटा खोरमा यस्तो एफएमडी खोरेत रोग फैल्यो भने सँगसँगै भका दानासँगै खाने, घाँस पानी खाने, पराल खाने भने अरूलाई नि सरिहाल्छ। त्यो चाहिँ खोरेतकै लक्षण भयो भनौँ। अनिखेर मुखमा हेर्दाखेरि चाहिँ जिब्रामाहरू घाउहरू आउने होइन, त्यस्तो लक्षण चाहिँ प्रायः देखिन्छ, थुनहरूमा नि घाउहरू आउने देखिन्छ खोरेतमा, सबैले जानेको हो। अर्को हिमोरेजिक सेप्टेमिया आयो भने चाहिँ उसले चाहिँ श्वास प्रश्वास लिन चाहिँ पशुहरूलाई एकदमै कठिनाइ हुने, श्वास फेर्नै नसक्ने, निमोनिया लागेको जस्तै साउन्डहरू गर्ने, ज्वरो उच्च ज्वरोहरू आउने होइन, केही नखाएर चाहिँ लथरान परेर चाहिँ पशुहरू बस्ने, बिरामी हुने, र त्यो पनि सर्छ। अर्को चाहिँ मैले कुन कुरा राखेँ भने चाहिँ लम्पी स्किन डिजिज, जुन चाहिँ नयाँ रोग हो नेपालको लागि, विगतमा नै फैलेको थियो, अहिले नै फैलिरहेछ। त्यो रोगमा चाहिँ कस्तो हुन्छ भने पुरै गिर्खै गिर्खा, शरीरभरि गोलो गोलो गिर्खा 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 पुरै आउने क्या, पुरै छाला चाहिँ पुरै बिगार्ने किसिमको, र त्यो रोग भयो भने दुध उत्पादन पुरै घट्ने, पशुहरूले नखाने, उच्च ज्वरोहरू आउने, अनि यति चाँडै फैलिँदो रहेछ फेरि त्यो लम्पी स्किन डिजिज भनेको। एउटा खोरमा छ भने त्यो खोरका सबै भइ नै हाले, नजिकै छ भने अरूतिर गर्दै 5-10 किलोमिटर पनि पुरै फैलिन सक्ने चाहिँ त्यस्तो चाहिँ रोग छ। कुन कुन जनावरमा लाग्दो रहेछ, जस्तो गाई भैँसीमा मात्रै हो कि अथवा बाख्रा भेडा? लम्पी स्किन डिजिज चाहिँ प्रायः गरेर लाग्ने, यो चाहिँ पक्स भाइरस रहेछ त्यो चाहिँ होइन, त्यो हुँदा चाहिँ प्रायः गरेर चाहिँ गाई भैँसीमा चाहिँ बढी छ, भैँसीमा भन्दा नि अझ गाईमा चाहिँ बढी छ त्यो चाहिँ, खासै गरेर बाख्रामा अथवा चाहिँ भेडामा हामीले त्यस्तो देखेका छैनौँ अहिले होइन, नेपालमा देखिँदाखेरि बढी गएर चाहिँ गाईहरूमा, र त्यसपछि चाहिँ भैँसीमा चाहिँ अलिक थोरै भैँसीमा नै छ। जस्तो अब यो विभिन्न रोगहरू भन्नुभयो यहाँले होइन, त्यसको लक्षणहरू पनि भन्नुभयो, यसको भनौँ न अब रोकथामको लागि अथवा उपचारका उपायहरू के हुनसक्छन् होला? अब भनौँ यस्ता रोगहरू जुन अब खोरेतको मैले कुरा गरेँ, खोरेतको रोगको रोग लागिसकेपछि त भन्दा पनि रोग लाग्नु पूर्व नै हामीले खोपहरू लगाउनु पर्ने हुन्छ, प्रत्येक 6-6 महिनामा गुणस्तरीय खोप, जुन चाहिँ पशु विभागले सिफारिस गरेको हुन्छ होइन,
आफ्नो देशमा चाहिँ यस्ता यस्ता लगाउन पाइन्छ भनेर सिफारिस गरेको हुन्छ त्यस्तो रोग विरुद्धको भ्याक्सिनहरू चाहिँ खोपहरू रोग लाग्नु पूर्व नै हामीले चार तिन चार महिना अगाडि नै लगाइसक्नुपर्छ जस्तै भने वर्षाको सिजनमा त्यस्ता रोगहरू फैलिन्छ भने के अरे असार साउन भदौभन्दा अगाडि नै हामीले चाहिँ त्यस्ता रोग विरुद्धको खोपहरू लगाउने प्रत्येक छ छ महिनामा चाहिँ पशुलाई लगाइरहने त्यस्तो बजारमा नि उपलब्ध छ पशु विभागले पनि आफ्नो जुन राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम अन्तर्गत पनि दिएको हुन्छ त्यो बेला चाहिँ अनिवार्य रूपमा आफ्नो पशुलाई चाहिँ खोप लगाउने खोरेतको जस्तो मैले डाक्टर साहब एउटा रोग यो खोपको कुरामा जस्तो किसानले खोप लगाउन चाह्यो भने त्यहाँ उहाँहरूलाई सपोर्ट गर्ने सहयोग गर्ने कसले गर्छ त्यो प्राविधिकहरू हुनुहुन्छ कि अथवा तपाईँहरू अभियानको रूपमा चाहिँ गाउँघरमा जानुहुन्छ कि कसरी हुन्छ यो अब जुन राष्ट्रिय खोप नियन्त्रण कार्यक्रम छ त्यो चाहिँ अहिले 32 जिल्लामा लागू छ हाम्रो होइन विगतमा अझै कम थियो 15 थियो हामी थप्दै थप्दै अहिले 32 पुर्याएका छौँ त्यो चाहिँ 32 जिल्लामा निशुल्क हुन्छ तर त्यसको कोर्डिनेसन सङ्घ पनि प्रदेश पनि र स्थानीय निकायबाटै सबैको संलग्नतामा चाहिँ त्यो कार्यक्रम सञ्चालन गरिन्छ र विशेष गरेर यहाँले सम्पर्क राख्ने भनेको स्थानीय निकायको पशु सेवा शाखा जुन छ हाम्रो त्यहाँ सम्पर्क राख्नु पर्यो यहाँहरूले भ्याक्सिन लगाउनको लागि आफ्नो पशुलाई खोप लगाउनको लागि पहिला त्यहीँ सम्पर्क राख्ने अब त्यहाँ सम्पर्क राख्ने बित्तिकै यहाँलाई के थाहा हुन्छ राष्ट्रिय कार्यक्रम त्यहाँ सञ्चालन छ कि छैन छ भने फ्रीमै पाउनुहुन्छ छैन भने चाहिँ आफूले खरिद गरेर लगाउनुपर्छ उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ अर्को प्रदेशमा पनि हाम्रो चाहिँ निकायहरू हुनुहुन्छ होइन पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय छ अर्को जिल्लामा हाम्रो भेटेरी अस्पताल तथा पशु केन्द्र छ होइन उहाँहरूले नि यहाँलाई चाहिँ सहयोग गर्नुहुन्छ अब यो खोप लगाउने भनेर चाहिँ पशुलाई रोग लाग्नुभन्दा पहिला नै होइन पहिला नै लगाइसक्नु पऱ्यो किसानले ध्यान दिनु पऱ्यो र कहीँबाट पशुहरू किनेर ल्याउनु भएको छ भने पनि खोप लगाएको छ कि छैन भन्ने कुरा पनि यहाँहरूले त्यो चासो राख्नु पऱ्यो जानकारी लिनु पऱ्यो यदि पशुलाई खोप लगाएको छैन भने तपाईँहरूले प्राविधिकलाई बोलाएर अथवा चाहिँ भेटनरी कार्यालयमा अथवा चाहिँ नगरपालिका अथवा पालिका गाउँपालिका त्यहाँ गएर चाहिँ कृषि शाखामा गएर भेटेर प्राविधिकसँग भेटेर उहाँहरूसँग सल्लाह लिएर उहाँहरूको सहयोग लिएर खोप लगाउनु पऱ्यो होइन डाक्टर साहब त्यो हो अब अर्को एउटा कुरो के ध्यान दिनु पऱ्यो त्यहाँनिर म जोड्न चाहन्छु यहाँनिर रोग तपाईँको फार्ममा फैलिरहेछ खोरेद रोग भने अब फार्ममा आफू पनि जानु भएन कि अरूको फार्ममा फेरि होइन त्यहाँबाट जहाँ जुत्ता चप्पल माध्यमबाट नै त्यो रोग चाहिँ जाने रहेछ कि त्यस्तो विषाणुहरू भाइरसहरू पुग्ने रहेछ भनेपछि अनि आफ्नो चरण क्षेत्रमा नछोड्ने आफ्नो पशुलाई लागेको छ भने चरण क्षेत्रमा एउटै चरण हुन्छ नि हाम्रो त जुन परिवेश छ एकैठामा हामी गाई पनि चराउँछौँ भेडा बाख्रा चढाउँछौँ होइन भैँसीहरू चराउँछौँ अर्को फार्मको पनि मिसिन्छ भनेपछि एकैठामा नछोड्ने अलिक दिन चाहिँ बाँधेर आफ्नो राख्ने कि पशुहरू अरूले पनि त्यसै गर्नुपऱ्यो सबैले होइन मेरो बचाउने मात्रै सोच्नु भएन कि सबैको बचाउनु पऱ्यो कि अब अर्को रोग मैले भनेको थिएँ जुन चाहिँ हिमोरेजिक सेप्टिसेमिया भनेको थिएँ होइन त्यसको पनि एचएसको विरुद्धको पनि खोपहरू छ हाम्रो हिमोरेजिक सेप्टिसेमियाको रोगको विरुद्धको पनि भ्याक्सिनहरू छ खोप पहिले लगाउनु पर्यो ठ्याक्कै यसमा चाहिँ यो नियन्त्रण गर्नको लागि त एउटा खोप लगाउनु पर्छ उपचार गर्नु लागिहाल्यो भने लागिहाल्यो भने पनि अब लागिहाल्दा पनि हामीले चाहिँ ब्रड स्पेक्ट्रम एन्टिबायोटिकहरू हामीले चाहिँ लङ प्रायः गरेर टेट्रासाइक्लिनहरू चाहिँ हामीले चलाउँछौँ लङ एक्टिङ टेट्रासाइक्लिनहरू चलाउँदाखेरि त्यो चाहिँ पशु चिकित्सकसँग चाहिँ सल्लाह गर्ने होइन अरू बजारमा उपलब्धको कुन चाहिँ प्रभावकारी औषधिहरू पनि छन् यसको लागि होइन औषधिहरू नै हामीले प्रयोग गर्न चाहिँ सक्छौँ यसको लागि चाहिँ अर्को जुन लम्पी स्किन डिजिज भन्नुभयो यसको चाहिँ प्राय गरेर चाहिँ अहिले देखेको अब हुन त झिङ्गाले पनि सार्ने रहेछ एक ठाउँबाट अर्को ठाउँमा जाँदा तर झिङ्गा मात्रै त्यसलाई नियन्त्रण गरेर झिङ्गा मात्रै नियन्त्रण गर्न नहुने रहेछ कि रोग हामी हेऱ्यौँ विगतमा होइन झिङ्गा मात्रै गरेर भएन सबै सँगै गर्नुपर्ने रहेछ यसको लागि खोप पनि लगाउनु पऱ्यो उसको लागि होइन खोप पनि कसला त रोग भगाएर लगाउने होइन स्वस्थलाई लगाउनु पऱ्यो मेरो फार्ममा फैलिरहेछ भने चाहिँ फार्मभन्दा टाढै चाहिँ अरू स्वस्थ छन् भने अरूमा लगाइहाल्ने ठ्याक्कै एक ठाउँमा देखिने बित्तिकै अरू ठाउँमा लगायौँ भनेपछि रोग फैलिन पाउँदैन ठ्याक्कै त्यहीँनिर रोकिन्छ अर्को सरसफाइमा एकदम विशेष ध्यान दिनु पऱ्यो होइन पशुहरूको आवाज जावत बढी गराउनु भएन त्यो ठाउँमा ल्याउनु नि भएन त्यो ठाउँबाट बाहिर नै लैजानु भएन त्यो बेला चाहिँ रोग फैलिरहेछ भनेपछि अर्को सरसफाइहरू झिङ्गा किरा मार्ने औषधिहरू चाहिँ प्रयोग गरिनु हामीले पर्छ र त्यसलाई चाहिँ सपोर्टिभ ट्रिटमेन्टहरू भन्छौँ हामीले होइन उसलाई सलाइन पानी चढाउने उसलाई चाहिँ एन्टिसेप्टिक औषधिहरू प्रयोग गर्ने एन्टिबायोटिकहरू प्रयोग गर्ने होइन भिटामिन टनिकहरू उसलाई दिने त्यो गऱ्यौँ भने चाहिँ बिस्तारै उसको चाहिँ घाउहरू चाहिँ आफै पुरिँदै पुरिँदै आउँछ तर भ्याक्सिन लगाएन भने घाउ पुरिनुलाई टाइम लाग्छ पहिले भ्याक्सिन लगाउनु पनि रोगै लाग्दैन होइन एकपटक त्यो घाउ तपाईँलाई रोग लागिसकेर निको भयो भने चाहिँ फेरि जीवन पर्यन्त यसको चाहिँ प्रतिरोध क्षमता चाहिँ बढ्छ जस्तो यो रेबिज रोग चाहिँ बेला बेलामा एउटा समस्याको रूपमा देखा पर्छ होइन जस्तो रेबिज लाग्यो बौला कुकुरले टोक्यो अथवा चाहिँ जङ्गली जनावरले टोकेपछि पनि रेबिज हुन्छ भन्ने कुराहरू हुन्छ अब यो रेबिज चाहिँ कत्तिको खतरनाक समस्या हो होइन र यो लागिहाल्यो अथवा चाहिँ लाग्न लागिहाल्यो भने के गर्ने र लाग्न नदिन के गर्ने
प्राय गरेर 94-95% कुकुरको टोकाईबाट चाहिँ रेबिस सरेको देखिएको छ। हाम्रो तथ्याङ्कहरू हेर्दाखेरि भनौँ न विगतका लामो 10-20 वर्षका तथ्याङ्कहरू हेर्नु भनेपछि 94-95% चाहिँ कुकुरको टोकाइबाटै भएको छ र अरू चाहिँ फाटफुट रूपमा कहिले स्यालले टोक्ने होइन कहिले अरू बुवासोले टोक्ने होइन त्यस्तो माध्यमबाट चाहिँ भएको छ हाम्रो नेपालमा हेर्दा भनेपछि पहिला हाम्रो टार्गेट चाहिँ कुकुरले टोक्यो भने शङ्कास्पद दृष्टिबाट हेर्नु पर्यो एउटा चाहिँ त्यो कुकुरमा चाहिँ कुकुरले पहिला रेबिज विरोधको भ्याक्सिन लगाएको थियो कि थिएन घरपाला कुकुर हो कि छाडा सामुदायिक कुकुरहरू हो होइन उसले खोप लगाएको छ कि छैन त्यो निर्कल गर्नु पर्यो एक नम्बरमै हामीले अब खोपै लगाएको उसले छैन भने त शङ्कै गर्नु परिहाल्यो फेरि होइन अब उसले एउटा एकजना मान्छेलाई मात्रै टोक्यो कि धेरै मान्छेलाई टोक्यो त्यसै दिन होइन एक ठाउँमा मात्रै टोक्यो कि शरीरका विभिन्न भागमा टोक्यो यी धेरै कुराहरू छन् भने त्यो बाइट चाहिँ अब क्याटेगोरी 1 बाइट होइन क्याटेगोरी 2 नम्बर बाइट क्याटेगोरी 3 नम्बर बाइट पनि भन्छन् क्याटेगोरी 1 नम्बर बाइटमा अब जस्ट खोस्रेको मात्रै हुनसक्ला होइन अथवा चाहिँ तपाईँले पशुलाई छोएको मात्रै होला कुनै कुकुरलाई छुँदा मात्रै पनि त्यो चाहिँ होला कि भनेर एउटा क्याटेगोरी 1 क्याटेगोरी 2 चाहिँ अलिकति जिउमा खोस्रेकै चाहिँ हुनु पऱ्यो अलिकति घाउ लागेकै चाहिँ हुनु पऱ्यो क्याटेगोरी 2 क्याटेगोरी 3 चाहिँ तपाईँलाई चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँलाई टोको पुरे रगतै निक्लिने गरी टोको भने त्यो क्याटेगोरी 3 हो भने यी प्रत्येकको उपचार गर्ने अथवा यसका नियन्त्रण गर्ने पनि आफ्नो आफ्नै पाटाहरू छन् तर भनौँ कुकुर कुनै पनि कुकुर टोक्छ भने तुरन्तै आफ्नो टोकेको ठाउँमा चाहिँ साबुन पानीले धोइहाल्नु पऱ्यो घाउ चाहिँ धोइहाल्नु पऱ्यो धोएर नजिकको प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ आफूले सम्पर्क राख्नु पऱ्यो क्लिनिक छ हस्पिटल छ डाक्टरसँग सल्लाह लिइहाल्नुपर्छ हामीले होइन अब त्यहाँ चाहिँ टिटेनस मात्रै लगाउँदा हुन्छ कि अथवा एन्टी रेबिज भ्याक्सिन हामीले लगाउनु पर्ने हुन्छ डाक्टर सल्लाह यहाँलाई दिनुहुन्छ त्यसमा लगाउन हामीले आनाकानी गर्नै हुँदैन सबै कुकुर बौला नै हुन्छ भन्ने त होइन जस्तो भन्नु जुनसुकै कुकुरले टोके पनि यो गर्ने हामीले जुनसुकै यस्तो हुन्छ अब तपाईँ बौला कुकुर छुट्याउन त इन्डिभिजुअल व्यक्तिलाई त गाह्रो छ नि त बौला कुकुर थियो कि थिएन होइन तपाईँले सोच्नुभयो अब बौला कुकुर होइन भन्ने सोच्नुभयो भरे चाहिँ रेबिज लागेको रहेछ भने त ठुलो चाहिँ क्षति हुने भयो नि त मान्छेको जीवनै जान सक्नुभयो कुनै पनि कुकुरले टोक्यो सानै होस् ठुलै होस् एकै महिना कुकुरले किन नटोकोस् टोक्दाखेरि रेबिजको खोप चाहिँ लगाउनै पऱ्यो अहिले कस्तो गरिदिएको छ भनेपछि रेबिजको खोप पनि तपाईँको इन्टरनर्मल भन्ने दिएको छ पहिला 5-5 खोप लगाउनु पर्थ्यो भने अहिले 3 खोपले हुन्छ होइन 0 डेमा लगाउँछ 3 दिनमा 7 दिनमा लगाएपछि कम्प्लिट भइहाल्यो भने 1 हप्ताभित्रमा चाहिँ रेबिजको खोप लगाइ सक्छन् अहिले विगतमा गर्दा चाहिँ लगभग 90 दिन होइन 30 दिन हुन्थ्यो भने 14-15 दिन हुन्छ भने अहिले त्यति छैन सजिलो छ सम्पूर्ण सजिलो छ होइन हरेक कुकुर जुन घरपालुवा यहाँले पाल्नु छ भने चाहिँ रेबिज विरुद्धको खोप चाहिँ लगाएर पाल्ने गर्ने आफ्नो कुकुरलाई पहिला आफ्नो घरपालुवालाई अब जहाँसम्म सामुदायिकको कुरा छ भने चाहिँ सामुदायिक कुकुरलाई पनि लगाउनको लागि विभिन्न सङ्घ संस्थाहरू छन् कि अहिले होइन खालि यहाँले स्थानीय निकायसँग सम्पर्क गर्नुहोस् आफ्नो पश्चिम शाखासँग विकेन्द्र सम्पर्क गर्नुहोस् होइन प्रदेशको निर्देशनालय सम्पर्क गर्नुहोस् उहाँले तपाईँलाई जुटाइदिनुहुन्छ कि कसले तपाईँलाई रेबिज विरुद्ध खोप उपलब्ध गराइन्छ भने उहाँले जुटाइदिनुहुन्छ खोप चाहिँ लगाउने आफ्नो सामुदायिकलाई नि खोप लगाउने आफ्ना पशुलाई नि के अरे कुकुरहरूलाई नि बिरालोहरूलाई नि खोप लगाएर पाल्यौँ भने रेबिज विरुद्ध चाहिँ हामी चाहिँ बच्न चाहिँ सकिन्छ र कुनै पनि कुकुरले टोक्छ भने त्यसको परामर्श लिनुहोस् तपाईँले त्यो विरुद्धको खोप मैले लगाउने हो कि होइन भनेर लिने बित्तिकै तपाईँलाई राम्रो सल्लाहहरू पाउनुहुन्छ र अनि रेबिज विरुद्ध खोप चाहिँ आफू लगाएर चाहिँ बस्नुपर्छ टोकेको क्षेत्रमा अब यो डाक्टर साहब दसैँ नजिकै आउँदैछ अब दसैँमा चाहिँ भनौँ न खसी बोकाहरू पनि राँगाहरू बाहिरबाट भनौँ एक ठाउँबाट अर्को ठाउँमा लाने चलन छ होइन त्यो भनौँ सहर काठमाडौँमा पनि धेरै ठाउँबाट चाहिँ भित्रिने गर्छ अब यस्तो बेलामा चाहिँ पशु सँगसँगै रोगहरू पनि नआओला भन्न सकिँदैन यसको लागि चाहिँ कसको भूमिका के हुन्छ यो रोग नआओस् भन्नको लागि अथवा चाहिँ यसको आएछ भने पनि त्यसलाई रोकथाम गर्नको लागि के गर्नुपर्छ होला जुन ठाउँबाट पशुहरू मुभमेन्ट हुन्छ भने त्यो ठाउँमा पशु चिकित्सक पशुचिकित्सा प्राविधिकलाई राम्ररी देखाउने कलेक्सन सेन्टरहरू हुन्छ होला होइन व्यवसायहरूले चाहिँ विभिन्न एकै ठाउँबाट मात्रै सक्नुहुन्न विभिन्न ठाउँबाट कलेक्सन उहाँले गर्दै गर्दै चाहिँ एकै ठाउँमा इकट्ठा पारेर चाहिँ ल्याउनुहुन्छ भनेपछि आफ्नो पशुको चाहिँ स्वास्थ्य परीक्षण गराउने त्यहाँनिर जुन पशु छन् त्यहाँ चाहिँ पशु चिकित्सालय देखाउनुहोस् भेटेनेरी सर्टिफिकेट लिएर मात्रै यहाँहरूले हिँड्नुहोस् स्थानीय शाखासँग सम्पर्क गर्नुहोस् हाम्रो विज्ञ केन्द्रसँग सम्पर्क गर्नुहोस् होइन अथवा प्राइभेट रूपमा चाहिँ भेटेनेरी डाक्टरहरू हुनुहुन्छ भने पशु चिकित्सा परिषदमा दर्ता भएका डाक्टरहरू फ्यापच्याती हुनुहुन्छ समस्या भएन तपाईँले उहाँसँग परामर्श गरेर स्वास्थ्य परीक्षण गरेर त्यसको सर्टिफिकेट सहित मात्रै चाहिँ ल्याउने गर्नुभयो भने अरू रोग चाहिँ एक ठाउँबाट अर्का ठाउँमा जान पाउँदैन आफैले निगरानी गर्ने आफैले बिक्री गर्दा नि अब कचेरा लागेका होइन सासै फेर्न नसकेका एकदमै छेरोटी लागेका त्यस्ता पशुहरू चाहिँ देख्दैखेरि जिङ्रिङ भएको आङ जिङ्रिङ भएको पुरै किर्ना उपियाहरू भएका त्यस्ता पशुहरू बेचबिखन हामी नगरौँ होइन भरसक त्यस्तो गरेनौँ भने अरूलाई नि सर्दैन जस्तो आजभोलि अरू उपचार गर्ने अथवा चाहिँ रोकथामका अरू उपाय भन्दा पनि जैविक सुरक्षा चाहिँ महत्त्वपूर्ण छ भने जस्तो कुरा पनि सुनिन्छ होइन
के हो यो जैविक सुरक्षा जुन बायो सेक्युरिटी भन्छ नि अङ्ग्रेजीमा हैन यो भने के हो यस्तोबाट पशुलाई कसरी बचाउन सकिन्छ अब यो बायो सेक्युरिटी जस्तो कुखुरामा पनि धेरै सुनिने गरिन्छ कुखुरा पालन क्षेत्रमा हैन के हो यो कसरी यो गर्ने कसरी अब यस्तो पनि छ यो बायो सेक्युरिटी भनेको अब एकदमै राम्रो भन्नु अब रोगलाई चाहिँ कुनै पनि रोग चाहिँ तपाईको फार्ममा नभित्राउन हैन पशुलाई सम्पूर्ण रोगबाटै चाहिँ बचाउनलाई हैन र त्यहाँबाट स्वस्थ रूपले चाहिँ आम्दानी यहाँले लिनको लागि चाहिँ जुन रोगलाई चाहिँ नियन्त्रण गर्नको लागि जुन समष्टिगत रूपमा जुन उपायहरू हामीले चाहिँ अवलम्बन गर्छौं नि आफ्नो फार्ममा हैन चाहे त्यो छान होस् चाहे छुलो होस् त्यो उपायहरूको समष्टिगत रूप भनेको नै जैविक सुरक्षा हो कसरी गर्न सकिन्छ यो के उपायहरू अपनाउन सकिन्छ अब यो गर्नेमा चाहिँ कस्तो हुन्छ इन्भेस्टमेन्टको कुरा आउँछ तपाईले कति खर्च गर्ने हो के तपाईका पाँचवटा पशु छन् अब त्यसको लागि करोडौं खर्च गर्ने होइन के तपाईले हैन तपाईको पाँचवटा मात्रै छन् भने तपाईको लगानी पनि कमै छ हैन त्यो लगानीलाई स्वाउँदो खालको हिसाबले नै हामी बायो सेक्युरिटीलाई चाहिँ कस्टमाइज भर्सन भन्छौ के हामीले हैन त्यसलाई पनि गर्न सकिन्छ एकदमै आवश्यक भनेको चाहिँ कस्तो भने तपाईले जुन पशुहरू पाल्दै हुनुहुन्छ भनेपछि त्यो पशुलाई कस्ता रोग लाग्न सक्छन् भने पूर्व जानकारी तपाईले राख्नु जरुरी छ र ती रोग विरुद्धको समयमै तपाईले खोप लगाउनु पर्यो एक नम्बर त्यो पनि बायो सेक्युरिटी अन्तर्गतै आउँछ हैन खोप लगाउनु पर्यो अर्को ती पशुलाई चाहिँ कस्तो माध्यमबाट रोगहरू मेरो सर्छ भने प्राय गरेर कस्तो देखिन्छ भनेपछि त्यहाँनेरि चाहिँ तपाईँले चाहिँ स्रोतहरू पशुको खरिद जहाँबाट गरेर ल्याउनु छ भनेपछि त्यो स्रोतमा चाहिँ रोग नलागेको सुनिश्चितता भएको पशु मात्रै खरिद गर्नु पऱ्यो एउटा उपाय त्यो भयो भने दुई नम्बर उपाय पशुहरूलाई तपाईँले चाहिँ दाना दिनुहुन्छ होला घाँस दिनुहुन्छ पराल दिनुहुन्छ जे जे उसलाई खुवाउनुहुन्छ भने ती खाने पदार्थ नै सुरक्षित हुनु पऱ्यो त्यसमा ध्यान दिनु पऱ्यो तपाईँले होइन ट्रस्टेड कम्पनीबाट खरिद गर्नु पऱ्यो जसमा चाहिँ रोग ती खुवाएर चाहिँ रोग लागेको छैन विगतका उदाहरण त्यस्तो कम्पनीबाट ल्याउनुहोस् अर्को तिन नम्बरमा त्यहाँ उपचार गर्ने व्यक्ति जुन आवाज जावत गर्नुहुन्छ तपाईँको फार्ममा दाना पानी खुवाउने मान्छे आवाज जावत गर्नुहुन्छ भने ती मानिसहरू चाहिँ अरू रोग फैलिएको ठाउँबाट आउनु भएन त्यस्तो मानिसहरू अथवा तपाईँको फार्ममा प्रवेश गर्दा आफ्ना लुगा कपडाहरू चाहिँ भनौँ चेन्ज गर्नु पऱ्यो होइन अथवा चाहिँ चप्पलहरू साधारण उपाय चाहिँ तपाईँले जुत्ता चप्पल जुन लगाएर आएको हुन्छ त्यही जुत्ता चप्पल चाहिँ आफ्नो फार्मभित्र नछिराउने कि छुट्टै जुत्ता चप्पल अर्कै ठाउँमा राख्ने र त्यहाँ चाहिँ फेर्ने आफ्नो फार्मकै जुत्ता चप्पल फेरेर मात्रै भित्र पस्ने गर्ने अर्को डिपिङ बाथहरू हामीले बनाउन सकिन्छ होइन अथवा त्यहाँ फुट बाथहरू भनौँ न डिपिङ बाथ भन्दा नि फुट बाथ चाहिँ यहाँले बनाउन सक्नुहुन्छ आफ्नो फार्ममा प्रवेश गर्न अगाडि नै एउटा फुटबाथ बनाइदिनुहोस् त्यहाँ चाहिँ निसङ्क्रमण झोलहरू होइन चाहे चाहिँ मसँग भएका जीवाणु जुन चाहिँ मैले लिएर आएको छु खुट्टा चप्पल माध्यमबाट ती त्यहीँनेरि रहन् त्यही फुटबाथमै रहन् फुटबाथ त्यहाँको रसायनले चाहिँ त्यसलाई निसङ्क्रमण गरोस् त्यसलाई निष्क्रिय पारिदियाओस् ताकि म जब फार्ममा जान्छु भनेपछि त्यसलाई चाहिँ फार्ममा मैले लिएर नजाउँ भन्ने कुराले गरिएको हुन्छ अर्को सँगसँगै त्यहाँनिर चाहिँ जङ्गली चराचुरुङ्गीहरू अरू घरपालुवा अरू पशुहरू पनि त्यहाँ चाहिँ कुकुर बिरालाहरू नछिरुन् क्या अथवा मुसा चराहरू होइन भित्तीहरू साङ्लाहरू पनि छिर्नु भएन कि फार्ममा उनीहरूले नि सानसानो जीवाणु विषाणुहरू लिएर आएको हुन्छ त्यस्तो ल्यायो भने तपाईँलाई धेरै क्षति हो नजाने ढङ्गले रोगहरू चाहिँ आफ्नो फार्मभित्र चाहिँ प्रवेश गर्छ भने यीबाट बचाउने उपायहरू तपाईँले सोच्नु पऱ्यो फार्ममा चाहिँ दाना चाहिँ लिएर आउँछ गाडीले भने दाना अघि अलिक टाढै राख्नुहोस् गाडीहरू होइन फार्मको गेट हुन्छ गेटमै राख्नुहोस् उसलाई त्यहीँ सोध्नुहोस् कसलाई जाने के जाने त्यहाँ रेकर्ड पनि राख्ने आफूले होइन कुन गाडी कतिखेर छिर्यो कतिखेर बाहिर गयो भरसक त्यस्तो गाडीहरू चाहिँ छिराउनु भएन भित्र चाहिँ नछिराउनु बाहिर राख्नुहोस् अनि दानाहरू छुट्टै राख्नुहोस् अर्कैतिर दाना राख्ने ठाउँ पनि सुरक्षित हुनु पऱ्यो कि तपाईँको अब मुसा चरा छिर्ने ठाउँ छ भने मुसाहरू आउने भयो अरू थोक अरूले नि खाने भयो नि दानाहरू भने त्यहाँबाट पनि रोगहरू चाहिँ दानाबाट फेरि आउन सक्छ नजान्ने गर्दै त्यस्तै घाँस परालमा नि ध्यान दिनु पऱ्यो आफूले होइन जहाँ त्यहाँबाट ल्याउनु भएन भने यी समष्टिगत रूपमै सबै हामीले चाहिँ गर्नु पऱ्यो कि सबैमा ध्यान पुर्याउनु पर्छ अनि मात्रै चाहिँ जैविक सुरक्षाको उपायहरू तपाईँले चाहिँ लागू गरेको चाहिँ सही अर्थमा चाहिँ त्यसको चाहिँ लाभहरू चाहिँ पाउनुहुन्छ प्राप्त हुन्छ हस् डाक्टर साहब हामीले आज पशुका धेरै कुराहरू गऱ्यौँ पशुलाई पशु रोगका सम्बन्धमा र कसरी बचाउने भन्ने कुराकानी गरौँ यहाँलाई धेरै धन्यवाद छ यहाँलाई धेरै धन्यवाद मेरा कुरा गर्न एउटा राख्ने मौका यहाँ दिनुभयो आदरणीय दर्शकबिन आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनु होला हवस् त यसको साथै आजको हाम्रो कृषि कार्यक्रम पुरा हुन्छ कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते